नमस्कार विद्यार्थी भाइ बहिनीहरू, कक्षा 7 को विज्ञान तथा प्रविधि विषयको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 7 विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 3 मा रहेको जीवहरू र तिनको बनोट भन्ने एकाइभित्र मेरुदण्ड नभएका जनावरहरूको वर्गीकरण सम्बन्धी पाठमा छलफल गर्दैछौँ। भाइ बहिनीहरूलाई अवगतै छ, अघिल्लो कक्षामा यहाँहरूले मेरुदण्ड नभएका जनावरहरूको वर्गीकरणसँग सम्बन्धित विषयवस्तु र यसका केही फाइलमहरू यहाँहरूले अघिल्लो कक्षामै छलफल गरिसक्नु भएको छ। आज हामी तिनै मेरुदण्ड नभएका जनावरहरूको वर्गीकरणको थप विषयवस्तुहरू छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यहाँहरूलाई थाहा नै छ, हाम्रो वरिपरि थुप्रै किसिमका जीव जनावरहरू छन्। ती जनावरहरूलाई दुईवटा समूहहरूमा मेरुदण्डमा हाड भएको र मेरुदण्डमा हाड नभएको आधारमा मेरुदण्ड भएका जनावर र मेरुदण्ड नभएका जनावर गरेर दुईवटा समूहहरूमा हाम्रो वरिपरिका जनावरहरूलाई वर्गीकरण गरिएको छ। यसरी हाम्रो वरपर भएका जनावरहरू एकाखाले मेरुदण्ड भएका जनावरहरू अनि अर्कोतर्फ मेरुदण्ड नभएका जनावरहरू गरेर दुईवटा समूहहरू छन्। अनि फेरि यिनै मेरुदण्ड नभएका जनावरहरूलाई 9वटा फाइलममा विभाजन गरेको अर्थात् 9वटा समूहमा विभाजन गरेको कुरा अघिल्लो कक्षाको छलफलमा यहाँहरूले थाहा पाइसक्नुभयो। ती 9वटा समूहहरू हेर्नुहोस् त, यहाँहरूले अघिल्लो कक्षामा छलफल गर्नुभएको प्रोटोजोआ, पोरिफेरा र सिलेन्टेरेटा, यी 3वटा फाइलमहरूको बारेमा यहाँहरू अवगत भइसक्नुभयो। आज हामी त्यसै गरी अरू थप 3वटा फाइलमहरू प्लेटिहेल्मिन्थेस, निमाटाहेल्मिन्थेस र एन्नेलिडा 3वटा फाइलमको बारेमा छलफल गर्नेछौँ भने आगामी कक्षामा हामी अरू थप 3वटा फाइलमहरूको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, आजको कक्षामा हामी खास गरी यी 3वटा फाइलमहरू प्लेटिहेल्मिन्थेसको बारेमा छलफल गर्छौँ। यो फाइलममा पर्ने जनावरहरू यहाँहरूले नाम सुन्नुभएको हुनुपर्छ। लिभर फ्लुक, टेपहोम, प्लानेरिया जस्ता जीवहरू यो फाइलममा पर्छन्। खास गरी यिनीहरूको शरीर चाहिँ चेप्टो शरीर हुन्छ। चेप्टो शरीर भएका जीवहरू यो फाइलममा पर्छन्। यहाँहरूले काँचो मासु खानुहुन्न भन्ने कुरा सुन्नुभएको हुनुपर्छ। त्यस्तो नपाकेको मासुमा वा जीव जनावरको मासुमा, सुँगुरको मासु, अरू जीव जनावरको भेडाको मासुमा लिभर फ्लुक भन्ने एउटा जीव हुन्छ भन्ने कुरा यहाँहरूलाई पक्कै पनि थाहा हुनुपर्छ। यो प्लेटिहेल्मिन्थेस फाइलममा पर्ने जीव रहेछ। हेर्नुहोस् त, आज हामी यसको विशेषता र थप विषयवस्तुहरू छलफल गर्नेछौँ। त्यस्तै अर्को मेरुदण्ड नभएको जनावरको अर्को एउटा समूह छ निमाटाहेल्मिन्थेस। यो समूहमा पर्ने जीवहरू हेर्नुहोस् त, पेटमा पर्ने जुका जसलाई हामी एस्केरिस भन्छौँ। पेटमा पर्ने जुकाको कुरा यहाँहरूलाई थाहा छ। समय समयमा यहाँहरूले जुकाको औषधि खानुभएको छ नि। 6 महिनामा जुकाको औषधि खानुपर्छ भनेको यही पेटमा पर्ने जुकालाई मार्नको लागि खान्छौँ हामी। यस्तै अरू हुकोम, पिनोम जस्ता जीवहरू पनि यो वर्गमा पर्दा रहेछ। त्यस्तै अर्को एउटा फाइलम छ एन्नेलिडा फाइलम। यो फाइलममा डोलाकार शरीर भएको र शरीर खण्ड खण्ड पर्ने जीवहरू यो समूहमा पर्छन्। यहाँहरूले गडेउलाको कुरा, गडेउला सम्झनुहोस् त, गडेउलाको शरीर कस्तो हुन्छ? यो डोलाकार शरीर तर खण्ड खण्ड टुक्रा टुक्रा परेको जस्तो देखिन्छ। त्यस्तै यो हाम्रो छालामा टोक्ने जुका जसलाई हामी लिज भन्छौँ, गडेउला, जुका चाहिँ एन्नेलिडा फाइलममा पर्ने जीवहरू हुन्। भाइ बहिनीहरू, आजको कक्षामा हामी यी 3वटा फाइलममा कस्ता कस्ता जीवहरू पर्छन्, तिनीहरूका उदाहरणहरू र त्यो फाइलममा पर्ने जीवका विशेषताहरूको बारेमा थप छलफल गर्छौँ। भाइ बहिनीहरू, अब हामी यी जीवहरू कस्ता कस्ता हुन्छन्, यिनका लक्षणहरू के छन् भन्ने बारेमा थप छलफल गरौँ है त। यो चित्रमा यहाँले देखेका जीवहरू कस्तो शरीर भएका जीवहरू यहाँले देखिरहनु भएको छ, हेर्नुहोस् त। अनि यो अर्को समूह हेर्नुहोस् त। यी दुईवटा समूहका जीवको शरीरको बनावटमा के भिन्नता पाउनुहुन्छ, हेर्नुहोस् त। यो पहिलो चित्रमा भएका जीवहरूको शरीर हेर्नुहोस् त। यिनीहरू चेप्टो शरीर भएको, रिबन जस्तो आकारको देखिने खालका बनोट भएको शारीरिक संरचना यस्ता भएका जीवहरू यो समूहमा छन् भने यो अर्को चित्रमा यहाँले देख्न सक्नुहुन्छ मसिना
डोलाकार शरीर भएको, दुवैतिर शरीरको दुवैतिरको भाग चुच्चो चुच्चो परेको जस्तो जीवहरू यो अर्को समूहमा पर्ने जीवहरू भयो। अनि यो अर्को हेर्नुहोस् त फेरि अघि हामीले भनेको गडेउला, जुका यिनीहरूको शरीर हेर्दाखेरि यो दोस्रो चित्रमा भएका जीवहरूको शरीरको जस्तै संरचना, तर यिनीहरूको शरीर चाहिँ खण्ड खण्ड परेको अथवा टुक्रा टुक्रा परेको जस्तो देखिन्छ। भनेपछि यी तीनवटा समूहमा पर्ने जीवहरूको शरीरको बनावटलाई हेर्दाखेरि पहिलो समूह जसमा पर्ने जीवहरूको शरीर चेप्टो आकारको, रिबन जस्तो आकारको छ भने दोस्रो समूहमा पर्ने जीवहरूको शरीरको संरचना डोलाकार तर खण्ड नपरेको शरीर भएका संरचनाहरू यहाँ देख्नुहुन्छ भने यो तेस्रो चित्रमा यहाँहरूले शरीर डोलाकार नै तर तिनीहरूको खण्ड खण्ड परेको शरीर भएका जीवहरू देख्न सक्नुहुन्छ। र आज हामी यी तीनवटा फरक फरक समूहमा पर्ने जीवहरूको बारेमा छलफल गर्नेछौँ। र यहाँहरूलाई थाहा छ हाम्रो वरिपरि भएका मेरुदण्ड नभएका जनावरहरूलाई 9 वटा फाइलमहरूमा विभाजन गरिएको छ। एक कोशीय जीवहरूको एउटा फाइलम छ, छिद्रयुक्त शरीर भएका जीवहरूको अर्को फाइलम छ जसलाई हामी पोरिफेरा भन्छौँ। अनि अर्को खोक्रो शरीर भएको अर्थात् सिलेन्टेरेटा फाइलम तेस्रो समूह भन्ने कुरा हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ। अब आज हामीले छलफल गर्ने हेर्नुहोस् त यो चेप्टो शरीर भएको जीवहरूको एउटा समूह, अनि अर्को खण्ड नपरेको डोलाकार शरीर भएको जीवहरूको अर्को समूह र अर्को समूह खण्ड खण्ड परेको डोलाकार शरीर भएको। यी तीनवटा चौथो फाइलम चेप्टो शरीर भएको जीवहरूको फाइलम, पाँचौँ फाइलम खण्ड नपरेको डोलाकार शरीर भएका जीवहरूको फाइलम र छैटौँ खण्ड खण्ड परेको डोलाकार शरीर भएका जीवहरूको फाइलम। यो तीनवटा फाइलमको बारेमा आज हामी छलफल गर्नेछौँ। यहाँहरूले यो चित्रबाट पनि यसका केही उदाहरणहरू थाहा पाइसक्नु भएको छ। त्यस्तै अरू पनि केही मेरुदण्ड नभएका जनावरहरूको तीनवटा फाइलम छ। खण्ड परेका खुट्टा भएको जीवहरूको फाइलम, नरम शरीर भएका जीवहरूको फाइलम र काँडायुक्त आवरण भएका जीवहरूको फाइलम गरेर अरू थप तीनवटा फाइलमहरू छ। तिनीहरूको बारेमा अर्को कक्षामा हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, अब यसरी हाम्रो वरिपरि भएका जनावरहरूको 9 वटा फाइलमहरू एकपटक फेरि स्मरण गर्नुहोस् त। एक कोशीय जीवहरूको फाइलम, छिद्रयुक्त शरीर भएका जीवहरूको फाइलम र खोक्रो शरीर भएका जीवहरूको फाइलम, यो तीनवटा फाइलमहरू अघिल्लो कक्षाको छलफललाई यहाँहरूले स्मरण गर्नुहोस्। अब आज हामी चेप्टो शरीर भएका, खण्ड खण्ड नपरेका डोलाकार शरीर भएका र खण्ड खण्ड परेको डोलाकार शरीर भएका यी थप तीनवटा फाइलमहरूको बारेमा छलफल गर्नेछौँ र बाँकी तीनवटा फाइलमहरूको बारेमा अर्को कक्षामा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यो चित्रमा हेर्नुहोस् त, यहाँले देख्न सक्नुहुन्छ यो चित्रमा भएको लिभर फ्लुक भन्ने एउटा जीव जसको शरीर चाहिँ चेप्टो शरीर अर्थात् फ्ल्याट बडी भएको जीवको रूपमा यो लिभर फ्लुकलाई लिन सकिन्छ। हेर्नुहोस् त अर्को टेपवर्म, यसको शरीर चाहिँ यो नाप्ने फित्ता जस्तै लामो, चेप्टो रिबन जस्तो लामो भएकोले यसलाई टेपवर्म भनिएको। अनि यो अर्को प्लानेरिया। यी तीनवटा जीवहरू चेप्टो शरीर भएका जीवहरूको समूहमा पर्ने जीवहरू हुन्। के थिए? लिभर फ्लुक, टेपवर्म र प्लानेरिया। भाइ बहिनीहरू, हेर्नुहोस् त, चेप्टो शरीर भएका जीवहरूको एउटा नमुना यो लिभर फ्लुक हो। यहाँले देख्न सक्नुहुन्छ यो भित्र हेर्नुहोस् त, चेप्टो शरीर भएको माथिदेखि तलसम्म यिनीहरूको शरीर चाहिँ चेप्टो आकारको देख्न सक्नुहुन्छ। यहाँले हेर्नुहोस् त, यो चेप्टो शरीर भएको जीवहरूको एउटा उदाहरण रहेछ। के थियो यो? हेर्नुहोस् त, लिभर फ्लुक। अब यो समूहमा पर्ने जीवहरूको कस्ता कस्ता लक्षण हुन्छन् एकपटक हेरौँ है त। हेर्नुहोस् त, चेप्टो शरीर भएको समूहमा पर्ने जीवहरूको शरीर
फराकिलो वा लामो रिबन जस्तो आकारको हुन्छ। यो चित्रबाट पनि यहाँले भन्न सक्नुहुन्छ यो पहिलो लिभर फ्लुकको शरीरको बनावट हेर्दा यो चेप्टो देखिन्छ। सँगसँगै यतापट्टि टेपवर्मको हेर्नुहोस् त यो लामो रिबन जस्तो आकारको देखिन्छ। र यो समूहमा पर्ने जीवहरू परजीवी हुन्छ, अर्थात् अरू जीवहरूमा आश्रित भएर यिनीहरू बाँच्छन्, परजीवीहरू हुन्। र यिनीहरूको शरीरमा मुखको रूपमा चुसक हुन्छ। यहाँले देख्न सक्नुहुन्छ, यहाँ यो चित्रमा यो टाउको जस्तो भागमा दुईवटा चुसकहरू, चुस्ने अङ्ग हुन्छ। यसले आश्रयदाताबाट आफूलाई चाहिने पोषक तत्त्वहरू चुसेर प्राप्त गर्छ। सँगसँगै यिनीहरूमा पाचन नलीको पनि विकास भएको हुन्छ, तर निष्कासन गर्नको निम्ति मलद्वारको राम्रो विकास भएको हुँदैन। यिनीहरूमा चेप्टो शरीर भएका जीवहरूमा खानेकुरा खानको निम्ति चुसक हुन्छ, त्यसलाई पाचन गर्नको निम्ति वा पचाउनको निम्ति पाचन नली पनि हुन्छ, तर निष्कासन गर्ने अङ्गको राम्रो विकास भएको हुँदैन। र यो चेप्टो शरीर भएको जनावरहरूको समूहमा पर्ने जति पनि जीवहरू छन् यिनीहरू उभयलिङ्गी हुन्छन्। उभयलिङ्गी भन्नुको अर्थ एउटै जनावरमा भाले र पोथी दुवै प्रकारका प्रजनन अङ्गहरू एउटै शरीरमा हुन्छन्, तर तिनीहरूमध्ये एउटा मात्रै अङ्ग एकपटकमा सक्रिय हुन्छ। दुवै अङ्ग एकैपटकमा भाले प्रजनन अङ्ग र पोथी प्रजनन अङ्ग दुवै क्रियाशील वा सक्रिय हुन सक्दैन, एकपटकमा एउटा मात्रै अङ्ग सक्रिय हुन्छ। र यस्तो चेप्टो शरीर भएका जीवहरूको समूहलाई चाहिँ प्लेटिहेल्मिन्थेस भनिन्छ। हामीले के बुझ्नु पर्यो भन्दा चेप्टो शरीर भएका जनावरहरूको फाइलमको नाम प्लेटिहेल्मिन्थेस हो। र यो समूहमा पर्ने जीवहरू चाहिँ लिभर फ्लुक, टेपवर्म, प्लानेरिया। हेर्नुहोस् त, यो पहिलो टेपवर्म, दोस्रो पहिलो लिभर फ्लुक, दोस्रो टेपवर्म र तेस्रो प्लानेरिया चेप्टो शरीर भएका जनावरहरूको उदाहरण रहेछ। भाइ बहिनीहरू, अब यसै गरी हामी खण्ड खण्ड नपरेको डोलाकार शरीर भएका जनावरहरूको अर्को फाइलमको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू हेर्नुहोस् त, यो नमुनामा यहाँहरूले एउटा जीव देख्न सक्नुहुन्छ जसको शरीर दुवैतिर चुच्चो परेको अनि डोलाकार शरीर पनि छ, तर शरीरका भागहरू एकअर्कामा खण्डित भएको वा खण्ड खण्ड परेको देखिँदैन। तसर्थ यो खण्ड खण्ड नपरेको डोलाकार शरीर भएको जनावरहरूको फाइलममा पर्ने एउटा जीव हो। यो हेर्नुहोस् त, एस्केरिस, अर्थात् यो मानिसको पेटमा पर्ने जुका हो। मानिसको पेटमा पर्ने जुका खण्ड नपरेको डोलाकार शरीर भएको समूहमा पर्ने जीव हो। यो बाहेक अरू पनि केही जीवहरू छन्, एकपटक हेरौँ है त। हेर्नुहोस् त, यो अघि हामीले हेरेको पेटमा पर्ने जुका अर्थात् एस्केरिस हो भने यो जस्तै अरू केही जीवहरू पिनहोम, हुकहोम, यी जीवहरू खण्ड नपरेका डोलाकार शरीर भएका जनावरहरूको समूहमा पर्छन्। के छन् हेर्नुहोस् त, पेटमा पर्ने जुका जसलाई हामी एस्केरिस भन्छौँ, अनि पिनहोम, हुकहोम जस्ता जनावरहरू खण्ड नपरेको डोलाकार शरीर भएका जीवहरू हुन्। र यिनीहरूको अरू थप विशेषताहरू हेर्नुहोस् त, यिनीहरूको शरीर डोलाकार हुन्छ तर खण्ड खण्ड परेको हुँदैन, र यिनीहरूको शरीरलाई क्युटिकलले ढाकेको हुन्छ। यिनीहरूको शरीरको यो बाहिरपट्टिको भागलाई क्युटिकल भन्छौँ। यिनीहरूको शरीर क्युटिकलले ढाकेको हुन्छ। र प्रायःजसो यो समूहमा पर्ने जीवहरू परजीवी हुन्छन्, अर्थात् अरू जीवहरूको शरीरमा आश्रित भएर बाँच्छन् भने केही जीवहरू पानीमा स्वतन्त्र रूपमा पनि बस्न सक्छन्। यो समूहमा पर्ने जनावरहरू भाले र पोथी बेग्ला बेग्लै शरीर हुन्छ यिनीहरूको, अर्थात् यिनीहरू एकलिङ्गीय जीव हुन्। अघि हामीले कुरा गरेको समूह प्लेटिहेल्मिन्थेस वर्गमा पर्ने जीवहरू उभयलिङ्गीय, अर्थात् एउटै शरीरमा भाले र पोथी प्रजनन अङ्गहरू भएका
जीवहरू थिए भने यो खण्ड खण्ड नपरेको डोलाकार जनावरहरूको समूह चाहिँ एकलिङ्गीय जीवहरूको समूह हो, जसमा भाले र पोथी छुट्टा छुट्टै जीवहरू हुन्छन्। यिनीहरूमा मुख र मलद्वार सहित पूर्ण विकसित पाचन नली हुन्छ। अघि हामीले प्लेटिहेल्मिन्थिस वर्गमा परेको जीवहरूको कुरा गर्दा तिनीहरूमा खानेकुरा खानको निम्ति चुसक हुन्छ, पाचन नली पनि हुन्छ, तर मलद्वारको राम्रो विकास भएको हुँदैन भनेका थियौँ। तर यो खण्ड खण्ड नपरेको डोलाकार जनावरहरूको समूहमा चाहिँ मुख र मलद्वार पनि पूर्ण विकसित भएको पाचन नली हुन्छ। त्यसैले जीवहरूको विकासक्रम हेर्दा प्लेटिहेल्मिन्थिस वर्गका जीवहरूभन्दा यिनीहरू अझै बढी विकसित हुँदा रहेछन् भन्ने कुरा पनि भाइ बहिनीहरूले थाहा पाउनुभयो। भाइ बहिनीहरू एकपटक हेर्नुहोस् त, यो खण्ड खण्ड नपरेको डोलाकार शरीर भएका जीवहरूलाई निम्याटाहेल्मिन्थिस भनिन्छ। यो समूहलाई निम्याटाहेल्मिन्थिस समूह वा फाइलम भनिन्छ भने यो फाइलममा पर्ने जीवहरूको उदाहरण चाहिँ पेटमा पर्ने जुका, जसलाई हामी एस्केरिस भन्छौँ, त्यस्तै हुकहोम, पिनहोम। यहाँले यो चित्रमा हेर्नुहोस् त, यो पेटमा पर्ने जुका भयो, त्यसपछि हुकहोम, पिनहोम, यी जीवहरू चाहिँ निम्याटाहेल्मिन्थिस फाइलममा पर्ने जीवहरू हुन्। अब यी अहिले हामीले छलफल गरेका दुईवटा समूहका जीवहरूको कुरा एकपटक स्मरण गर्नुहोस् त। प्लेटिहेल्मिन्थिस वर्गमा पर्ने जीवहरूको शरीर चेप्टो शरीर भएको हुन्थ्यो भने निम्याटाहेल्मिन्थिस वर्गमा पर्ने जीवहरूको शरीर चाहिँ डोलाकार हुन्छ, तर खण्ड परेको हुँदैन। अनि प्लेटिहेल्मिन्थिस वर्गमा पर्ने जीवहरू उभयलिङ्गीय हुन्थे, निम्याटाहेल्मिन्थिस वर्गमा पर्ने जीवहरू एकलिङ्गीय हुन्छ। प्लेटिहेल्मिन्थिस वर्गका जीवहरूमा मुखको रूपमा चुसक हुन्थ्यो, तर मलद्वारको विकास भएको राम्रो पाइँदैनथ्यो भने निम्याटाहेल्मिन्थिस वर्गमा पर्ने जीवहरूमा चाहिँ मुख र मलद्वारको पनि राम्रो विकास भएको हुन्छ। त्यसैले यी दुईवटा फाइलममा पर्ने जीवहरू एकअर्कामा फरक छन् भन्ने कुरा यहाँहरूले पक्कै पनि बुझ्नुभयो। भाइ बहिनीहरू, अब हामी अर्को एउटा समूह खण्ड खण्ड परेको र शरीर डोलाकार भएका जनावरहरूको अर्को फाइलमको बारेमा छलफल गरौँ है त। एकपटक यो समूहमा पर्ने एउटा जीव हेरौँ है। यहाँहरूले पक्कै पनि चिन्नुभयो, यो कुन जीव हो? यहाँहरूले आफ्नो घरको बगैँचामा वा गमलामा बिरुवाहरू रोपेको ठाउँमा पनि पक्कै यी जीवहरू देख्नुभएको हुनुपर्छ। यिनीहरू के हुन्? घडेउला हुन्। यिनीहरूको शरीरको संरचना हेर्नुहोस् त, यहाँहरूले के देख्न सक्नुहुन्छ? यहाँ यिनीहरूको शरीर डोलाकार शरीर छ, तर शरीरको बीच भागमा हेर्नुहोस् त, यहाँले अत्यन्तै साना साना जस्ता देखिने खण्ड खण्डहरू, टुक्रा टुक्राहरू जस्तो जोडिएर बनेको जस्तो खण्ड खण्ड देख्न सक्नुहुन्छ। त्यसैले यो एनेलिडा वर्ग अर्थात् एनेलिडा फाइलममा पर्ने जीवहरूको शरीर डोलाकार तर खण्ड खण्ड परेको हुन्छ भने प्लेटिहेल्मिन्थिस वर्गमा पर्ने जीवहरूको कुरा अघि हामीले हेऱ्यौँ, तिनीहरूको पनि शरीर यस्तै डोलाकार हुन्छ, तर तिनीहरूको शरीरमा चाहिँ खण्ड परेको हुँदैन। त्यसैले शरीर खण्ड परेको जीव भन्ने बित्तिकै यहाँहरूले एनेलिडा फाइलम अर्थात् गडेउला उदाहरण भएको फाइलमलाई सम्झिनुपर्ने हुन्छ। यहाँले देखिसक्नुभयो यिनीहरूको शरीरको संरचना हेर्नुहोस् त फेरि एकपटक, यहाँ खण्ड खण्ड देखिरहनु भएको हुनुपर्छ। भाइ बहिनीहरू, अब यो खण्ड खण्ड परेको डोलाकार शरीर भएका जीवहरूको समूहमा पर्ने हामीले गडेउला, एउटा वास्तविक गडेउला हेऱ्यौँ। अब यो बाहेक हेर्नुहोस् त अरू पनि केही उदाहरणहरू छन्। नेरिस, जुका। यो अघिदेखि हामीले जुका भन्ने शब्द प्रयोग गरिरहेको छौँ। पेटमा पर्ने जुका र यो जुका मात्रै भनेको फरक हो है। यो जुका जसलाई हामी लिच भन्छौँ, यो खण्ड खण्ड परेको शरीर भएको डोलाकार शरीर भएको समूहमा पर्ने जीव हो भने पेटमा पर्ने जुका त्यो चाहिँ एस्केरिस हो, त्यो निम्याटाहेल्मिन्थिस वर्गमा पर्ने जीव हो। यहाँ
यहाँले हेर्न सक्नुहुन्छ खण्ड खण्ड परेको डोलाकार शरीर भएका जनावरहरूको उदाहरणको रूपमा गडेउला, जुका, नेरिस आदि छन्। यिनीहरूको प्रमुख लक्षण अर्थात् विशेषता भनेकै शरीर डोलाकार हुने र खण्ड खण्ड परेको हुने। चित्रमा हेर्नुहोस् त यहाँहरूले यिनीहरूको शरीरमा अत्यन्त मसिना मसिना थुप्रै खण्डहरू हुन्छन्। यिनीहरूको शरीर मुलायम रसिलो छालाबाट बनेको हुन्छ र त्यही छालाबाट यिनीहरूले सास फेर्दा रहेछन्। त्यसर्थ खण्ड खण्ड परेको शरीर भएको समूहमा पर्ने जीवहरूको छाला रसिलो, नरम, मुलायम हुनुको साथसाथै त्यही छालाबाट यिनीहरूले सास फेर्ने गर्छन्। यिनीहरू प्राय पानी वा ओसिलो माटोमा पाइन्छन्। यहाँहरूलाई थाहा छ गडेउला पनि चिसो भिजेको माटोमा पाइन्छ। जुका त्यसै गरी पानी पर्ने समयमा बढी पाइनुको कारण यिनीहरू पानी र ओसिलो माटोमा रहने भएकोले हो। त्यसै गरी यो समूहमा पर्ने जीवहरू पनि उभयलिङ्गी हुन्छन्, अर्थात् यिनीहरूको शरीरमा भाले र पोथी अङ्ग एउटै शरीरमा रहेको हुन्छ। गडेउला र स्यानओममा मसिना कत्ला जस्ता सिटी र जुकामा तल्लो तहमा टाँसिने, यहाँले देख्न सक्नुहुन्छ यहाँनिर यो चुसक अङ्ग हुन्छ। यही अङ्गको मद्दतले यिनीहरू हिँडडुल गर्न सक्छन्। गडेउला, स्यानओम जस्ता जीवहरूमा कत्ला जस्तो भाग हुन्छ जसलाई हामी सिटी भन्छौँ र यसैले यिनीहरूलाई हिँड्नको निम्ति मद्दत गर्छ भने जुकामा चाहिँ यो चुसक अङ्ग हुन्छ। यही चुसक अङ्गबाट यसले रगत चुसेर लिने काम पनि गर्छ भने सँगसँगै हिँडडुल गर्नको निम्ति पनि यही चुसकको प्रयोग गर्छ। यो चुसक जहाँ जहाँ यसले छुवाउँछ त्यही ठाउँमा अडिँदै एक ठाउँबाट अर्को ठाउँमा हिँडडुल गर्छ। यसरी खण्ड खण्ड परेको शरीर भएका जनावरहरूको समूहलाई चाहिँ एन्नेलिडा फाइलमभित्र राखिएको हुन्छ। तसर्थ खण्ड खण्ड परेका जनावरहरूको समूहलाई एन्नेलिडा भन्ने गरिन्छ। यो समूहमा पर्ने मुख्य मुख्य जीवहरू गडेउला, जुका, नेरिस आदि एन्नेलिडा फाइलममा पर्ने जीवहरू हुन्। भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूले मेरुदण्ड नभएका जीवहरूको 3वटा फाइलमको बारेमा छलफलमा सहभागी हुनुभयो। ती 3वटा फाइलमहरू के थिए एकपटक स्मरण गर्नुहोस् त। पक्कै पनि हामीले 3वटा फाइलमहरूमा चेप्टो शरीर भएको प्लेटिहेल्मिन्थिस फाइलमको कुरा छलफल गऱ्यौँ। त्यस्तै गरी डोलाकार शरीर तर खण्ड नपरेको शरीर भएका निम्याटोहेल्मिन्थिस वर्गमा पर्ने जीवहरूको बारेमा छलफल गऱ्यौँ र तेस्रो तथा अन्तिम फाइलमको रूपमा डोलाकार खण्ड खण्ड परेको शरीर भएका एन्नेलिडा फाइलमका जीवहरूको बारेमा छलफल गऱ्यौँ र यसका थुप्रै उदाहरणहरूको बारेमा छलफल गऱ्यौँ, थुप्रै लक्षणहरूको बारेमा छलफल गऱ्यौँ। भाइ बहिनीहरू, अब तपाईँहरू यो तालिकामा भएको केही जीवहरूको उदाहरणहरू छन्। यी उदाहरणबाट 3वटा फाइलमहरू हामीले छलफल गरेका 3वटा फाइलमहरू प्लेटिहेल्मिन्थिस चेप्टो शरीर भएका जनावरहरूको फाइलम, निम्याटोहेल्मिन्थिस खण्ड खण्ड नपरेको डोलाकार शरीर भएका जनावरहरूको फाइलम र एन्नेलिडा अर्थात् खण्ड खण्ड परेको डोलाकार शरीर भएका जनावरहरूको फाइलममा कुन कुन जीवहरू पर्छन् यो समूहबाट यिनीहरूलाई यी 3वटा खण्डमा छुट्याएर लेख्नुहोस् त एकपटक। यहाँ जुका, एस्केरिस, हुकोम, गडेउला, पिनोम, टेपोम आदि जीवहरूको नाम दिएको छ। यी जीवहरू कुन कुन फाइलममा पर्छन् यहाँहरूले छुट्याउनु पर्नेछ। चेप्टो शरीर भएका जनावरहरूलाई यो समूहमा, यसका उदाहरणहरूलाई लगेर यो समूहमा राख्नुहोस्। खण्ड खण्ड नपरेको डोलाकार शरीर भएको निम्याटोहेल्मिन्थिस वर्गका जीवहरूलाई यो समूहमा राख्नुहोस् र एन्नेलिडा फाइलममा पर्ने खण्ड खण्ड परेको डोलाकार शरीर भएका जीवहरूलाई यहाँ राख्नुहोस्। भाइ बहिनीहरू, यहाँहरूले छुट्याउनु भएको पक्कै पनि सही भयो होला। एकपटक हेरौँ है त। हेर्नुहोस् त, लिभर फ्लुक
प्लेटिहेल्मिन्थिस वर्गमा पर्ने जीव रहेछ, टेपवर्म र प्लानेरिया। यी तीनवटा जीवहरू प्लेटिहेल्मिन्थिस वर्गमा पर्ने जीवहरू रहेछन् भने निम्याटोहेल्मिन्थिस वर्गमा पर्ने जीवहरू एकपटक हेर्नुहोस् त के छन्। एस्केरिस पेटमा पर्ने जुका, हुकवर्म, पिनवर्म, यी जीवहरू निम्याटोहेल्मिन्थिस वर्गमा पर्ने अर्थात् खण्ड खण्ड नपरेका डोलाकार शरीर भएका जीवहरू हुन्। अब बाँकी जीवहरू खण्ड खण्ड परेको डोलाकार शरीर भएका जीवहरू एन्नेलिडा फाइलममा जुका, गडेउला र नेरिस, यी तीनवटा जीवहरू यो फाइलममा पर्दा रहेछन्। पक्कै पनि यहाँहरूले गर्नुभएको यो अभ्यास, फाइलम छुट्याउने अभ्यास यहाँहरूले मिलाउनु भयो होला भन्ने आशा लिएको छु। भाइ बहिनीहरू, अब आज हामीले छलफल गरेको तीनवटा फाइलमहरू प्लेटिहेल्मिन्थिस, निम्याटोहेल्मिन्थिस र एन्नेलिडा फाइलममा कस्ता कस्ता लक्षण भएका जीवहरू हुन्छन् एकपटक तुलना गरेर हेरौँ है त। हेर्नुहोस् त, प्लेटिहेल्मिन्थिस समूहमा पर्ने जीवहरूको शरीर चेप्टो, फराकिलो र रिबन जस्तो आकारको। यहाँले अघिको नमुनामा पनि हेरिसक्नुभयो, यिनीहरूको शरीर चेप्टो शरीर भएको। चेप्टो शरीर भएको प्लेटिहेल्मिन्थिस वर्ग, अनि निम्याटोहेल्मिन्थिस वर्ग डोलाकार शरीर, खण्ड नपरेको, अनि एन्नेलिडा वर्गमा पर्ने जीवहरूको चाहिँ शरीर डोलाकार र खण्ड खण्ड परेको हुन्छ। शरीरको बनावटको आधारमा यी तीनवटा फाइलममा फरक फरक किसिमका जीवहरू पर्दा रहेछन् भन्ने कुरा यहाँहरूले पक्कै पनि सिक्नुभयो। त्यस्तै गरी प्लेटिहेल्मिन्थिस वर्गमा पर्ने जीवहरू उभयलिङ्गी हुन्छन्। एउटै शरीरमा भाले र पोथी प्रजनन अङ्ग भएका हुन्छन् भने निम्याटोहेल्मिन्थिस वर्गमा पर्ने जीवहरूको शरीर एकलिङ्गीय हुन्छन्, अर्थात् यिनीहरूको शरीरमा भाले वा पोथी मध्ये कुनै एउटा मात्रै प्रजनन अङ्ग एउटा शरीरमा हुन्छ भने एन्नेलिडा वर्गका जीवहरू पनि उभयलिङ्गी हुन्छन्। त्यसै गरी प्लेटिहेल्मिन्थिस वर्गका जीवहरू प्राय परजीवी हुन्छन्, अरूको शरीरमाथि आश्रित भएर रहन्छन् भने निम्याटोहेल्मिन्थिस वर्गका जीवहरू पनि प्राय जसो परजीवी हुन्छन्, तर केही केही चाहिँ पानीमा स्वतन्त्र रूपमा पनि रहन्छन्। त्यस्तै एन्नेलिडा वर्गमा पर्ने जीवहरू चाहिँ यिनीहरू प्राय जसो पानी र ओसिलो माटोमा पाइन्छ। यिनीहरूको शरीरको विकास क्रमलाई हेर्दा चेप्टो शरीर भएको जीवहरूको समूहमा पर्ने जति पनि जीवहरू छन् तिनीहरूको शरीरमा पाचन नलीको विकास भएको हुन्छ, तर निष्कासनको निम्ति मलद्वारको राम्रो विकास भएको हुँदैन। तर खण्ड खण्ड नपरेको डोलाकार शरीर भएका जीवहरूमा चाहिँ पाचनको निम्ति पूर्ण विकसित पाचन नली, खानेकुरा खानको निम्ति मुख र निष्कासनको निम्ति मलद्वार समेत राम्रो विकास भएको पाइन्छ भने एन्नेलिडा वर्गका जीवहरूमा पनि मुख र मलद्वार सहितको पूर्ण विकसित पाचन नली रहेको हुन्छ। अब प्लेटिहेल्मिन्थिस वर्गमा पर्ने जीवहरूको उदाहरण पक्कै पनि यहाँहरूले स्मरण गर्नुभएको हुनुपर्छ। लिभर फ्लुक, टेपवर्म, प्लानेरिया यो समूहका जीवहरू हुन् भने पेटमा पर्ने जुका एस्केरिस, हुकवर्म, पिनवर्म जस्ता जीवहरू चाहिँ निम्याटोहेल्मिन्थिस वर्गमा पर्छन् भने एन्नेलिडा वर्गमा गडेउला, जुका, नेरिस आदि जीवहरू पर्छन्। तसर्थ यी तीनवटा प्लेटिहेल्मिन्थिस, निम्याटोहेल्मिन्थिस र एन्नेलिडा वर्गका जीवहरूको शरीरको संरचना, तिनीहरूको शरीरमा को पाचन अङ्गहरूको विकासक्रम आदिको आधारमा यी तीनवटालाई फरक फरक ढङ्गले हेर्न सकिँदो रहेछ। पक्कै पनि भाइ बहिनीहरू यिनीहरूको शरीरको आकार, यिनीहरूका विभिन्न लक्षणहरू र उदाहरणहरूको बारेमा यहाँहरू परिचित हुनु नै भयो होला भन्ने आशा लिएको छु। भाइ बहिनीहरू, आजको कक्षाको छलफलको आधारमा अब केही प्रश्नहरूमाथि छलफल गरौँ है त। हेर्नुहोस् त, यहाँहरूले देख्न सक्नुहुन्छ यो चित्रमा
एउटा डोलाकार शरीर भएको र शरीर खण्ड खण्ड परेको जस्तो जीव देख्नु भएको छ। पक्कै पनि यो चित्रबाट यहाँहरूले यो कुन जीव हो भन्ने कुरा यसको नाम पनि अनुमान गरिसक्नु भएको छ। अब यो कुन समूह अर्थात् कुन फाइलममा पर्ने जीव हो एकपटक अनुमान गर्नुहोस् त। पहिला यो कुन जीव होला भन्ने कुरा र यसको लक्षण हेर्नुहोस् त। डोलाकार शरीर, खण्ड खण्ड परेको शरीर। पक्कै पनि भाइ बहिनीहरू परिचित हुनुहुन्छ। यसरी डोलाकार र खण्ड खण्ड परेको शरीर भएको जीवहरू एनेलिडा फाइलममा पर्ने जीवहरू हुन् र यो जुका अर्थात् लिच भन्ने जीव चित्रमा देखाइएको छ। यो एकदमै सजिलो प्रश्न। हेर्नुहोस् त भाइ बहिनीहरू, चित्रमा यहाँहरूले कुन जीव देखिरहनु भएको छ? यो चित्रमा भएको जीव कुन हो? स्याबास, यहाँहरूले सही अनुमान गर्नुभएको छ। यो गडेउला हो। यो कुन फाइलममा पर्ने जीव हो? खण्ड खण्ड परेको शरीर भन्ने बित्तिकै यो एनेलिडा फाइलममा पर्ने जीव हो। हेर्नुहोस् त यसको शरीरको खण्डहरू यहाँहरूले यो चित्रमा स्पष्टसँग देख्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अर्को प्रश्नमा छलफल गरौँ है त। हेर्नुहोस् त, प्लेटिहेल्मिन्थेस फाइलममा पर्ने जनावरहरूको शरीर कुन किसिमको हुन्छ? खण्ड खण्ड परेको खुट्टा हुने, डोलाकार र खण्ड खण्ड नपरेको शरीर हुने, चेप्टो फराकिलो वा रिबन जस्तो शरीर हुने, डोलाकार र खण्ड खण्ड परेको शरीर हुने। प्लेटिहेल्मिन्थेस वर्गमा पर्ने जीवको शरीरको स्मरण गर्नुहोस् त। कुन चाहिँ ठिक होला? पक्कै पनि प्लेटिहेल्मिन्थेस भन्ने बित्तिकै यो चेप्टो शरीर भएको, फराकिलो रिबन आकारको जस्तो देखिने शरीर भएका जीवहरूको समूह प्लेटिहेल्मिन्थेस वर्गमा पर्दछन्। अर्को एउटा प्रश्न हेर्नुहोस् त। चित्रमा एउटा हुकहोर्न देखाइएको छ। यो कुन फाइलममा पर्ने जीव हो? हुकहोर्न। प्लेटिहेल्मिन्थेस, एनेलिडा, सिलेन्टेरेटा, निमाटोहेल्मिन्थेस। कुन वर्गमा पर्ने जीव हो? स्याबास, यो निमाटोहेल्मिन्थेस वर्गमा पर्ने डोलाकार शरीर, खण्ड नपरेको शरीर। हेर्नुहोस् त, यहाँले यो चित्रबाट पनि स्पष्ट हुनुभयो होला। यिनीहरूको शरीर डोलाकार छ तर खण्ड खण्ड परेको हुँदैन। अर्को एउटा प्रश्न हेर्नुहोस् त। यहाँहरूले यो चित्रमा देखिसक्नुभयो। यो के हो? यो टेपवर्म हो। टेपवर्म कुन फाइलममा पर्ने जीव हो? भन्नुहोस् त। ल, फाइलमको नाम पनि सम्झाउँदै गर्नुहोस्। अब यहाँ प्रश्न हेरौँ है त। तलका मध्ये टेपवर्मसँग सम्बन्धित कुन चाहिँ भनाइ ठिक छ? यहाँ केही विशेषताहरू, टेपवर्मसँग सम्बन्धित विशेषताहरू दिएको छ। हेर्नुहोस् त। पहिलो, यिनीहरूको शरीर चेप्टो फराकिलो वा रिबन जस्तो लामो हुन्छ। दोस्रो भनाइ वा वाक्य, यिनीहरूको शरीर डोलाकार र खण्ड खण्ड परेको हुन्छ। अनि तेस्रो, यिनीहरू उभयलिङ्गी हुन्छ। यी तीनवटा वाक्यहरू कुन कुन वाक्यहरू टेपवर्मसँग सम्बन्धित वा टेपवर्मको विशेषतासँग मिल्दाजुल्दा छन्, कुन कुन छैनन् एकपटक हेर्नुहोस् है त। यिनीहरूको शरीर चेप्टो वा फराकिलो रिबन जस्तो हुने, यिनीहरूको शरीर डोलाकार र खण्ड खण्ड परेको हुने। हेर्नुहोस् त, यो दुईवटा क र खको भनाइहरू परस्परमा बाजिने जस्ता भनाइहरू छन्। यहाँ चेप्टो फराकिलो भनेको छ, फेरि यहाँनिर डोलाकार र खण्ड खण्ड परेको छ भनेपछि पक्कै पनि यो दुईवटा भनाइमध्ये कुनै एउटा भनाइ टेपवर्मसँग सम्बन्धित नहुनुपर्छ। कुन चाहिँ ठिक छैन होला? यिनीहरूको शरीर चेप्टो फराकिलो हुन्छ भन्ने यो भनाइ टेपवर्मसँग सम्बन्धित वा मिल्ने भनाइ हो। तर शरीर डोलाकार वा खण्ड खण्ड हुन्छ भन्ने भनाइ टेपवर्मको विशेषतासँग मिल्दैन। अनि यिनीहरू उभयलिङ्गी हुन्छन्। प्लेटिहेल्मिन्थेस वर्गमा पर्ने टेपवर्महरू उभयलिङ्गी हुन्छन्। यो वाक्य ठिक हो कि होइन? यो वाक्य ठिक हो। भनेपछि यहाँ क र ग को वाक्य टेपवर्मको विशेषता अर्थात् प्लेटिहेल्मिन्थेस वर्गमा पर्ने जीवको विशेषतासँग मिल्ने विशेषता हो। तर ख नम्बरको डोलाकार खण्ड खण्ड परेको शरीर भएको यो एनेलिडा फाइलममा पर्ने जीवको
विशेषतासँग मिल्दो जुल्दो छ, तसर्थ यो टेपोमसँग सम्बन्धित भनाइ ठिक छैन। तसर्थ अब हामी 4वटा तलका अप्सनहरू हेरौँ त। कुन कुन अप्सनहरू के होलान्? क र ख मात्र ठिक, क ख ग सबै ठिक, क ख ग सबै बेठिक, क र ग मात्र ठिक भनेपछि एकपटक फेरि सोच्नुहोस् त, क र ख ठिक हो, हामीले ख ठिक होइन टेपोमसँग भन्यौँ भनेपछि यो विकल्प सही उत्तर हुन सकेन। क ख ग तीनैवटा ठिक भन्ने विकल्प, तीनैवटा वाक्यहरू टेपोमसँग सम्बन्धित मिल्ने वाक्य होइनन् भनेपछि यो विकल्पमा पनि हामी जान सकेनौँ। अनि क ख ग सबै बेठिक यो पनि होइन, किनभने क र ग वाक्य टेपोमको विशेषतासँग मिल्छ भनेपछि यी 4वटा विकल्पहरूमध्ये कुन चाहिँ उत्तर सही रहेछ? पक्कै पनि यो पहिलो विकल्प क र ग मात्र ठिक भन्ने विकल्प टेपोमको सँग सम्बन्धित भनाइ मिल्दोजुल्दो भनाइ हुन्। अर्थात् यो क र ग को गुण टेपोमसँग मिल्छ, तर ख को गुण टेपोमसँग मिल्दैन। भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूले मेरुदण्ड नभएका 3वटा फाइलममा पर्ने जीवहरू प्लेटिहेल्मिन्थिस, निम्याटोहेल्मिन्थिस र एन्नेलिडा फाइलमका जीवहरूको बारेमा छलफल गर्नुभयो। अब तपाईहरू घरमा भएका पुराना पुस्तक, पत्र पत्रिका वा अन्य कुनै अध्ययन सामग्रीहरू खोजेर त्यसमा भएका यी 3वटा फाइलममा पर्ने जीवहरूको चित्रहरू काटेर टुक्राहरू सङ्कलन गर्नुहोस्। ती टुक्राहरूलाई एउटा चार्ट पेपरमा यसै गरी 3वटा खण्डहरू प्लेटिहेल्मिन्थिस, निम्याटोहेल्मिन्थिस र एन्नेलिडा गरेर 3वटा खण्डहरू छुट्याएर चार्ट पेपरमा तपाईहरूले सङ्कलन गर्नुभएका ती जीवहरूको चित्रका टुक्राहरू यसमा टाँस्नुहोस् र कक्षाका साथीहरूको बिचमा यहाँहरूले तयार गर्नुभएको यो चार्ट पेपर तुलना गर्नुहोस् अनि कसको राम्रो भएछ हेर्नुहोस् है त। यहाँहरूले 3वटा फाइलमका जीवहरूको चित्र सङ्कलन गर्ने एउटा परियोजना कार्य गर्नुपर्ने हुन्छ। यसै गरी अर्को एउटा सानो परियोजना कार्य पनि फेरि यहाँहरूले गर्नुहोस्। त्यसमा पनि अघिको जस्तै आजको कक्षामा छलफल भएका 3वटा फाइलममा पर्ने जीवहरूका 2-2वटा चित्रहरू आफै कोर्नुहोस्। अघि चाहिँ चित्रहरू सङ्कलन गरेर टाँस्ने थियो, अहिले चाहिँ आफै चार्ट पेपरमा यी 3वटा फाइलममा पर्ने जनावरका 2-2वटा उदाहरणहरू कुन कुन जीवहरू उदाहरण छन् भन्ने कुरा यहाँहरूले आजको छलफलबाट थाहा पाउनुभएको छ। अब त्यसलाई चित्रको रूपमा उतार्नुहोस् अनि कक्षाका साथीहरूसँग आफूले बनाएको चित्र अरू साथीहरूसँग दाज्नुहोस् र सबैभन्दा राम्रो चित्र कक्षाभरिका साथीहरूमध्ये कसको चित्र सबैभन्दा राम्रो हुन्छ त्यसलाई विद्यालयको प्रदर्शन पार्टीमा टाँस्नुहोस् है त भाइ बहिनीहरू। भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूले मेरुदण्ड नभएका जीवहरूको 3वटा फाइलमहरू प्लेटिहेल्मिन्थिस, निम्याटोहेल्मिन्थिस र एन्नेलिडा फाइलमका जीवहरूको लक्षण, तिनीहरूका उदाहरण र विभिन्न चित्रहरूको बारेमा भएको छलफलमा यहाँहरूको सक्रिय सहभागिता र पक्कै पनि यी 3वटा फाइलममा पर्ने जीवहरूका लक्षणहरू र उदाहरणहरूको बारेमा यहाँहरूले थुप्रै कुराहरू सिक्नुभयो होला भन्ने आशा गर्दै आगामी कक्षामा बाँकी 3वटा फाइलमहरूको बारेमा पनि फेरि छलफल गर्नेछौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको कक्षाबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।